त्यसकारण यदि कमाउनु इच्छा तपाईँको छ भने कमाउँछु कमाउँछु भनेर कमाइँदैन। अर्थतन्त्रको पहिलो द्वार शरीरलाई बनाउनु। त्यसकारण जति तपाईँमा नकारात्मक विचार आउँछ त्यति बढी तपाईँ दरिद्र भएर बाँच्छ। पोइन्ट टु बी नोटेड। ठुलो कुरा त होइन नि, ब्यागमा पाङ्रा हाल्नु भने के ठुलो कुरा हो? अहिलेको हिसाबले त के पाङ्रा जोड्ने हो, एउटा ह्यान्डल राखिदिने हो, केही ठुलो कुरा होइन। तर पहिलोचोटि जसले आइडिया निकाले नि त्यो मान्छे भगवान्, मेरो छोरा यिनी उमेरले छोरा तर ज्ञानले मेरो बाउ। किनकि यिनले यस्तो प्रश्न सोधे जसको जवाफ मैले दिन सकिनँ, र मेरो छोराको यो जिज्ञासालाई जसरी पनि शान्त गर्नुपर्छ, मैले सकिनँ। तर मैले नसकेँ के भयो त, हजुर त हुनुहुन्छ नि धरतीमा, हाम्रो भाग्य हामी जन्मेको कालमा हजुर जन्मन भयो या हजुर जन्मन भएको कालमा हामी जन्मे, यो हाम्रो भाग्य। त्यसकारण मेरो छोरालाई ल्या। बुद्धले ध्यान दृष्टिले हेरे, भन त बाबु तिम्रो प्रश्न के हो, जिज्ञासा के हो? भगवान्, बच्चाले भनेको, यो अर्थतन्त्रको द्वार के होला भगवान्? अर्को भाषामा अर्थतन्त्रको विज्ञान के होला? भगवान्ले ध्यान दृष्टिबाट देखे ल भन्नु, तपाईँको छोरा यो प्रश्न यिनले मलाई यो जन्ममा मात्र गरेको होइन, योभन्दा अगाडि म बोधिसत्व हुँदा पनि यिनले यही प्रश्न मलाई गरेका थिए र त्यही बेला पनि मैले जवाफ दिइसकेको थिएँ। त्यही बेला यिनी अर्थतन्त्रमा कुशाग्र बुद्धि भएको मान्छेको रूपमा त्यो जन्ममा पनि थियो जुन बेला म बोधिसत्व थिएँ र आज पनि छ। अब जन्म फेरेको कारणले उनलाई स्मरण रहेन त्यो कुरा, तर त्यो जिज्ञासा हेर्नुहोस् है, यहाँ गजबको कुरा छ। जस्तै अहिले हामीले बोलिरहेको भाषा नेपाली भाषा, हामीमध्ये धेरैले इङ्ग्लिस बोल्छौँ, हिन्दी बोल्छौँ या आफ्नो मातृभाषा बोल्छौँ, तर मरिसकेपछि त कुनै पनि भाषा अर्को जन्ममा त सम्झिँदैन हामीहरू हो। तर यदि हाम्रो भाषामाथि पकड छ, संस्कृतमा नेपालीमा हिन्दीमा या आफ्नै मातृभाषामा राम्रो ज्ञान छ, पकड छ भने मर्दाखेरि त्यो भाषा त हामी सम्झँदैनौँ। कोही कोहीले सम्झन्छन्, त्यसलाई जेनोग्लसी भनिन्छ इङ्ग्लिसमा। ध्यानको डेफ्टमा गएपछि मान्छेले पूर्वजन्मका भाषा बोल्न थाल्छन्, कतिले कतिले सबैले होइन, त्यसलाई जेनोग्लसी भनिन्छ। एनिवे, तर सामान्य मान्छेले सम्झिँदैनन्। तर भाषाको जुन तपाईँको ज्ञान छ नि, त अर्को जन्ममा पनि तपाईँले सहजै भाषा सिक्न सक्नुहुनेछ, त्यो छ। त्यस कारण कोही कोही मान्छे कस्तो हुन्छ भन्नाले, मरे नै इङ्ग्लिस सिक्न नसक्ने। कोही कोही मान्छेलाई त इङ्ग्लिस त हाम्रो लागि फरेन भाषा हो नि, तर तुरन्तै यसरी सिक्दिने हो। कसले छिटो सिक्छ कसले ढिलो सिक्छ त भन्नाले, जसको भाषाप्रतिको समझ अन्डरस्ट्यान्डिङ पहिलो जन्ममा थियो उसको त्यो गुणवत्ता यो जन्ममा पनि सर्छ, त्यस कारण उसले भाषा छिटो सिक्छ। त्यस्तै अर्थतन्त्र, पोजिटिभ कुरा त यो हो, नेगेटिभ पनि कुरा त्यही हो। जसले चाहिँ श्रीमानसँग झगडा गर्दा गर्दै मरे उनी अर्को जन्ममा पनि त्यही गर्छ उसले। जसले श्रीमतीलाई पिटी पिटी मरे अर्को जन्ममा पनि ट्राई त्यही मार्छ, किनकि श्रीमती फेरेको हुन्छ शरीर सबै, तर प्रवृत्ति फेरिँदैन, किनकि उसले पूर्वजन्मबाट ल्याउँछ प्रवृत्ति। अनि यो पूर्वजन्मबाट ल्याउने प्रवृत्तिलाई मोडर्न साइन्समा पूर्वजन्म त भनिँदैन, जेनेटिकल कोडमा आएको भनिन्छ। जस्तै होमोसेक्सुअल भएर जन्मिन्छ मान्छेहरू, लेस्बियन भएर जन्मिन्छ, केटीलाई केटी मनपर्ने, केटा मन नपर्ने, केटीसँगै बिहे भइरहेको हुन्छ। त्यो अपराध होइन, पाप होइन, किनकि त्यो प्राकृतिक कुरा हो, किनकि त्यो जिन्सबाट आएको हुन्छ, जेनेटिकल कोडबाट आएको। खैर, फेरि कथाको चुरोतिर, अनि बुद्धले मुसुको हाँसेर सम्झाए, बाबु अब तिमीले कुरा टिपिहाल्छौ, म संक्षेपमा भन्छु, छवटा अर्थतन्त्रका द्वार छन्। यो छवटा द्वारमा, त्यो त 25-26 सय वर्ष अगाडिको कुरा भयो, तर आजको कुरा गर्ने हो भने चारवटा प्रमुख अर्थतन्त्रका द्वार, अब बुद्धको छवटा भनेकामा चारवटा कुरा गरौँ। पैसो कमाउने पूर्वाधार के हो? हामी सबैले भन्ने मेहनत हो, नो,
मेहनत एउटा फ्याक्टर मात्रै हो। त्यसकारण बुद्धले भन्नुभयो दुई कुरा शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य अर्थतन्त्रको पहिलो द्वार हो। जो मान्छे शारीरिक रूपमा कमजोर छ शरीर बलियो छैन उसले पैसा कमाएर खाँदैन कसरी खाने किन मेहनतको त विकल्पै छैन मेहनत त गर्नै पर्छ। अब शरीरै बलियो छैन भने मेहनत कसरी गर्ने भन्नुहोस् त यो त शरीरको कुरा। त्यसकारण यदि कमाउनु इच्छा तपाईँको छ भने कमाउँछु कमाउँछु भनेर कमाइँदैन अर्थतन्त्रको पहिलो द्वार शरीरलाई बनाउनु र त्यसको लागि ठिक खाना खानु पर्यो व्यायाम गर्नु पर्यो काम ताप्नु पर्यो माटोमा नाङ्गो खुट्टा हिँड्नु पर्यो यो प्रकृतिसँग जोडिएर स्वस्थ बने पो स्वस्थ मान्छे नभइकन त पैसा कमाउने कसरी ल भन्नु त। त्यसकारण व्यायामको विकल्प हुँदैन खानपानको विकल्प हुँदैन। कति मान्छेहरूले जथाभावी खाएका हुन्छन् नि जथाभावी खायो भने बिचै रोग लागेर मरिदिन्छ मान्छे। अत पहिलो आधार के हो स्वास्थ्य कसरी जोगाउने स्वास्थ्य यो अर्को च्याप्टरको कुरा छ तर स्वस्थ नभइकन अर्थतन्त्रको द्वार खुल्दैन। अनि स्वास्थ्य पनि फेरि शारीरिक स्वास्थ्यले पुग्दैन मानसिक स्वास्थ्य पनि चाहियो। मानसिक रूपमा ऊ अस्वस्थ छ भने फेरि तपाईँलाई थाहा छ डिप्रेसन भएपछि मान्छेले डिप्रेसनको लेभलमा पुगेपछि कुनै पनि सिनको भाँच्दैन उसलाई जाँगरै चल्दैन भएको जागिर छोडिदिन्छ हो पढाइ छोडिदिन्छ खालि मर्ने मात्रै विचार आउँछ डिप्रेसन भएपछि यो मान्छेले कमाउँछ। त्यसकारण जति तपाईँमा नकारात्मक विचार आउँछ त्यति बढी तपाईँ दरिद्र भएर बाँच्छ पोइन्ट टु बी नोटेड। जति नकारात्मक विचारको मात्रा त्यति बढी दरिद्रता र जति सकारात्मक विचार आउँछ त्यो मानसिक रूपमा स्वस्थ नभइकन सकारात्मक विचार आउँदैन सकारात्मक विचार नआएसम्म तपाईँ स्वस्थ मानिँदैन। 80% तपाईँको विचार सकारात्मक हुनुपर्छ 20% नकारात्मक भएर केही फरक पर्दैन। हाम्रो त 80% नकारात्मक आइदिन्छ अनि 20% सकारात्मक आएर कुनै लछार पाटो नै लाउँदैन। त्यसकारण मानसिक रूपमा स्वस्थ हुनु भनेको सकारात्मक विचार बढी आउनु यसरी बुझ्नु। यो मानसिक स्वास्थ्य भनेको के नि सर यसरी नसोध्नु यसलाई बुझ्नु। मानसिक स्वास्थ्य भनेको नकारात्मक विचार कम सकारात्मक विचार बढी आउनु र आएको विचारमाथि काम गर्न सक्नु यो हो मानसिक स्वास्थ्य। काम गर्नलाई त शरीरले गर्ने हो रोगी छ भने बिरामीलाई सकारात्मक विचार बहुत आइरहेको छ ल अब त्यो बिरामीले के गर्ने ए यसरी कमाउने उसरी कमाउने आइडिया खुब आइरहेको छ अस्पतालको बेडमा छ गर्ने के। त्यसकारण बुझ्नुहोस् यदि खुब कमाउने सोख छ न 21st century मान्छेहरूलाई पैसा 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 द्वार थाहा छ स्वास्थ्य हो पहिलो द्वार। 2600 वर्ष अगाडि भनेको कुरा अहिले पनि मान्छेलाई थाहा छैन। अर्थशास्त्र पढ्न गयो भने पैसाको सबै विज्ञान बताउँछ स्वास्थ्यको कुरा गर्छ उसले गर्दैन याद राख्नुहोस्। पहिलो द्वार हो शारीरिक स्वास्थ्य। यो द्वार चाहिँ यसलाई कम्प्लिट गरेन भने तपाईँलाई कमाएर खाँदैन यानि तपाईँको भिजन अनुसार चाहिँ केही पनि बन्दैन। त्यस कारण एट एनी कस्ट जिम जानुहोस् यङहरू हो जिम जानुहोस् योग गर्नुहोस् स्विमिङ गर्नुहोस् एकदम आफूलाई बलियो पार्नुहोस् कुनै पनि किसिमबाट धेरै बाटोहरू छन् योगै मात्र गर्नुपर्छ भन्ने छैन जे गरे पनि हुन्छ जसबाट शरीर के अरे जसबाट शरीर ब्याङ गजब हुन्छ। ध्यान दिनुहोस् पहिला तपाईँलाई हामीलाई सबैलाई बोध भएको कुरा खोइ एक ग्लास खोइ चाहिँ पानी खाउँ भन्नासाथ चाहिँ पानी खाउँ भन्नासाथ पानी त हामी दिन्छौँ पानी दिन्छौँ कि उसलाई ग्लास दिन्छौँ। अब ग्लास झिकेर पानी दिन सक्नुहुन्छ ग्लास झिकेर या कुनै भाँडो झिकेर पानी दिन सकिन्छ पिउने त पानी हो ग्लास त पिँदैन तर बिना ग्लास पानी असम्भव हुन्छ राइट। त्यस्तै पैसालाई पानी सम्झनुहोस् कमाउनु पर्ने त पैसा हो तर त्यो भाँडो चाहिँदैन त्यो स्वास्थ्य हो। शारीरिक र मानसिक स्वास्थ्य भएन भने यु आर फेलियर टु मेक मनी आमा बाबा पैसा कमा पैसा कमा। छोराछोरीलाई मानसिक रूपमा स्वास्थ्य स्वस्थ र शारीरिक रूपमा स्वस्थ कसरी बनाउने फुट्टी कुरा थाहा छैन खालि कमा हुन्छ ल धेरै पेल्यो भने ऊ खुस्किँदै जान्छ। त्यसकारण आमा बाबाको प्रेम छोराछोरीप्रति छ भने बाबु स्वस्थ हुनुपर्छ जसरी पनि जिम जाऊ योगमा जाऊ स्विमिङमा जाऊ भन्नुपर्ने त्यो होइन कहाँ भन्छ ए नचाहिने नचाहिने ठाउँमा गएर पैसा खर्च गरिरहन्छ भन्छ उल्टो। अब दोस्रो द्वार के हो यो त पहिलो द्वार दोस्रो द्वार किप लर्निङ यसलाई बहुश्रुत भनिन्छ त्यो बेलाको जमानामा किप लर्निङ
लर्निङ भनेको कलेजको नलेजले पुग्दैन, यो कुरा पोइन्ट टु बी नोटेड. जो जो मान्छेहरू स्कुल र कलेजको किताबमा सीमित हुन्छ उनीहरूले मरे नै कमाउन सक्दैन पैसा. तपाईँको कुनै पनि सरकारी अफिस होस् या प्राइभेट सेक्टर होस्, सरकारी अफिस या प्राइभेट सेक्टर, त्यहाँ काम गर्ने दुवैतिर काम गर्ने मान्छेहरूले डिप्लोमा डिग्री त पास गरेर आएको हुन्छ कि हुँदैन? सरकारी अफिसमा पनि त्यही हो, प्राइभेट अफिसमा प्राय अफिसमा त्यही हो, डिप्लोमा डिग्री पास गरेर आएको हुन्छ. त्यही डिप्लोमा डिग्री पास गरेर आएका मध्ये कोही हाकिम बन्ने, कोही मातहतमा काम गर्ने, वाई छातीमा दिमागमा हात हालेर सोध्नुहोस् त, वाई म यो अफिसमा काम गर्दैछु, मैले पनि डिग्री गरेको छु, मेरो हाकिमले पनि डिग्री गरेको छ, मेरो उमेर उनको उमेर पनि उस्तै उस्तै हुन्छ, ऊ हाकिम, मैले सलाम पनि गर्नुपर्ने, सलाम मात्रै गरेँ त मलाई प्रब्लम छैन, यति गर्नलाई त एक्सर्साइजै हुन्छ, तर पैसो तलब मभन्दा डबल टेबर चौबर कता हुन्छ, कता हुन्छ उसको पैसा. प्राइभेट सेक्टरमा त तपाईँलाई थाहा छ, ब्याङ्कमा चाहिँ सामान्य कर्मचारीको तलब 40,000 सेरफेरमा भयो भने हाकिमको चाहिँ 40,00,000 हुन बेर छैन, 20,00,000, 30,00,000, 40,00,000, 10,00,000. सिइओ, सिइओले पनि गर्ने त त्यही हो, डिप्लोमा डिग्री. क्यान यु इमेजिन इट? वाइ? कहिले सोच्नु भयो? त्यति नै पढेर ऊ हाकिम, त्यति नै पढेर म उनको मातहतमा जहिले पनि के हो यो? त्यसकारण पढेर पुग्दैन क्या. त्यसैले बुद्धले त्यहाँ के भन्नुभएको भने बहुश्रुत हुनुपर्छ. यो कुरा भनेको तपाईँको हाकिम हुने मान्छे पढेर आएको होइन, पढ्नु तपाईँले पनि पढ्नु भएको छ, उनीसँग एक्स्ट्रा नलेज छ, राइट? एक्स्ट्रा नलेज, उसले एक्स्ट्रा ट्रेनिङ लिएका हुन्छन्, उसले एक्स्ट्रा किताब पढेका हुन्छन्. आज बिलगेट संसारको सबभन्दा धनी मान्छेको सूचीमा आज पनि छौ, कुनै बेला त ऊ नम्बर वानमा थिए र आज पनि ऊ संसारको टप 10 एकजना बिलगेट्स हुन्. तपाईँलाई थाहा छ बिलगेट्स आज पनि किन टप 10 रहन सफल भयो त भन्नाले, बिलगेट्स मात्र होइन, जो कोही पनि, चाहे इलन मस्क जो नम्बर 1 कुरा गरौँ या बिलगेट्सको कुरा गरौँ, यिनीहरू सबैले सुत्न अगाडि 1 पढेर मात्रै सुत्छन् नयाँ किताब. त्यहाँनिर जाने बहुश्रुत भनेको त्यही हो. आफ्नो विषयको सेरोफेरोमा एउटा मान्छेले किताब लेख्नलाई 5 रिसर्च गर्छ, त्यो 5 उसले गरेको नलेज, खपत गरेको रिसर्चको कुरा तपाईँले किताब पढ्नुभयो भने तपाईँले 5 या 10 या 15 उसको 5 ज्ञान प्राप्त गर्यो, होइन र? त्यसकारण बहुश्रुत हुनुपर्छ भनेको त्यही हो क्या. यहाँ किताब पढेको छ बाउ, पढ पढ पढ, आमा बाउले भन्छन् नि छोराछोरीलाई, के मानौ त्यो किताब पढेपछि महानै हुन्छ जस्तो, त्यो साइडको कुरा हो. त्यो पढ, त्यसको साथसाथमा एक्स्ट्रा ट्रेनिङहरू लिऊ जुन विषयमा तिमी अगाडि जानु छ, एक्स्ट्रा किताबहरू पढ दिनदिनै, रिसर्च पेपरहरू पढ दिनदिनै, हरेक दिन टाइम छुट्याएर पढ 1-2 टाइम एक्स्ट्रा नलेजको लागि. यो कुरा तपाईँको घैँटोमा घाम लाग्यो कि लागेन मलाई थाहा छैन, कि हाम्रो सरकारी अफिस र प्राइभेट सेक्टर दुवैमा हाकिम हुने मान्छेहरू हामीभन्दा बढी ट्यालेन्टेड हुन्छ, मातकको भन्दा. किन ट्यालेन्ट? ऊ बढी पढ्छ. किन ट्यालेन्ट? ऊ बढी ट्रेनिङ लिन्छ. यो हो होइन? कति सजिलो छ. अरे यार, बुद्धले 2500 अगाडि बुझेको कुरा आजका यी गोबर गणेशहरूले किन नबुझेको? हा, किन नबुझेको यत्रो कुरा? 2500 अगाडिको मान्छेले बुझ्ने, आजको मान्छेले त्यो कुरा थाहा नै छैन, न आमा बाबालाई, न छोराछोरीलाई, न टिचरहरूलाई. जसलाई थाहा भए हाकिम भएर बसिसके, जसलाई थाहा भए उनीहरू हाकिम भएर बसिसके, सिइओ भएर बसिसके, थाहा नभएकाहरू इन्टरभ्यू दिँदै फेल हुँदै बसिरहेका छन्. Can you imagine? त्यो कुरा आजको यस्तो रहस्य 2500 अगाडि थाहा भन्छ मान्छेलाई, आजका मान्छेहरू हेर्नुहोस् त ताल. एनिवे, कथामा आऊ. तेस्रो कुरा, मान्छे कमाउनको लागि मनको शान्ति अनिवार्य हुन्छ, किनकि मन भड्किरह्यो भने उसले डिसिजनै दिन सक्दैन. यानि साहस त चाहियो कुनै नौलो काम गर्नको लागि, अरूले नगरेको काम गर्नु पर्यो, अरूले नगरे जस्तो गर्नु पर्यो. फेरि दुई कुरा, कि अरूले नगरे जस्तो काम गर्नु यदि कमाउने हो भने, कि अरूले गर्ने तरिकाभन्दा फरक तरिकाबाट गर्नु पर्यो त्यही काम. सक्सेसफुल पिपुल डोन्ट डु द डिफरेन्ट थिङ्स अलवेज,
दे डु द थिङ्स डिफरेन्टली. के रे सक्सेसफुल पिपुल डोन्ट डु द डिफरेन्ट थिङ्स अलवेज. सफल मान्छेले जहिले पनि अलग अलगै काम गर्नुपर्छ भन्ने छैन, त्यही कामलाई पनि अलग तरिकाले जरुर गर्छन्. द्याट्स द डिफरेन्ट, द्याट्स द डिफरेन्ट. त्यस कारण सोच्नु, एउटा उदाहरण सुन्नुहोस् त, हामी छेटी गुन्टा बोकेर यात्रा गर्छौँ नि बाहिर रोडबाट अथवा प्लेनबाट, हजारौँ वर्षदेखि छिटी गुन्टा बोक्दै यात्रा हुन्थ्यो हाम्रो, ब्याग स्यागको आविष्कार पछि भयो. तर एकजना मान्छेले एउटा गजबको आविष्कार के गरिदिए, त्यसपछि उनी सामान्य मान्छेबाट अरबपति खरबपति भयो. उनले केही गरेको होइन आविष्कार, सिम्पल आविष्कार. त्यो के आविष्कार थियो भने, हाम्रो जुन ब्याग छ नि त्यो ब्यागमा पाङ्रा हालिदिने. अचेल सबैले एयरपोर्टमा बोक्ने ब्याग पाङ्रा नभएको ब्यागै बोक्दैन, राइट? ठुलो कुरा त होइन नि, ब्यागमा पाङ्रा हाल्नु भने के ठुलो कुरा हो? अहिलेको हिसाबले त के पाङ्रा जोड्ने हो, एउटा ह्यान्डल राखिदिने हो, केही ठुलो कुरा होइन. तर पहिलोचोटि जसले आइडिया निकाले नि त्यो मान्छे अरबपति बन्थ्यो, किनकि उनको आइडियाबाट काम बन्यो, त्यसपछि यति व्यापार भयो, यति व्यापार भयो. त्यस कारण धनी उनलाई दुईवटा पाङ्रा भए पुग्दो रहेछ. तर त्यो अरूले गर्न अगाडि ल्याउनुपर्छ त्यो पाङ्रा, अरूले ल्याइसकेपछि त्यो पाङ्रा ल्याएर केही फरक भएन. त्यसको लागि यस्तो क्रिएटिभ आइडिया, सृजनशील आइडियाको लागि के चाहियो त भन्नाले, शान्ति चाहियो. क्या बुद्धले त्यसलाई धर्म भन्नुभयो, धम्म धरो सुखम सेती अयम लोके. अनि जसले चाहिँ धम्मलाई धर्मलाई बुझ्छ ऊ मात्रै शान्तसँग सुत्न सक्छ, अरू त रातभरि छटपटाएर बस्छ. त्यसकारण त्यहाँ शान्त मनको आवश्यकता पर्छ. अब शान्त मन ल्याउनको लागि अचेलका मान्छेहरूले रक्सी पिएर, टन्न रक्सी पिएर सुतिदिन्छ, निद्रा त लाग्छ तर उसको स्वास्थ्य जान्छ त्यसरी. त्यसकारण स्वास्थ्यलाई बचाउन सकेन भने बिचैमा मर्छन् मान्छे, जसरी थुप्रै धनी मान्छेहरू मरे. स्टिभ जब्स जो संसारको सबभन्दा धनी मान्छेको सूचीमा थिए, एप्पलको आविष्कार, तर त्यही स्वास्थ्यको ख्याल गर्न नसकेकोले मर्थ्यो. खैर, अब अन्तिम कुरा, सबैले थाहा भएको कुरा, अल्छी नबन यानि मेहनत गर. यो त सबैले थाहा भएको कुरा, यति सबैले थाहा छ, तर यतिले पुग्दैन. यो चार कुरा अर्थतन्त्रको मूलद्वार हो. फेरि यसलाई रिक्याप गरौँ, किनकि पैसा सबैलाई खाँचो हुन्छ, सबैलाई कमाउने आवश्यकता हुन्छ. पहिलो, फिजिकल र मेन्टल हेल्थ, त्यसको लागि के गर्ने, टाइम म्यानेज गर्नु पहिलो कुरा. दोस्रो कुरा के भने, मैले किप लर्निङ, किनकि तपाईँको त स्कुली नलेजले पुग्दैन, त्यो कलेजी नलेजले पुग्दैन. त्यसको लागि ट्रेनिङमाथि ट्रेनिङ, आफ्नो विषय जुन विषयमा जाने हो त्यसको ट्रेनिङमाथि ट्रेनिङ, त्यसमाथि आएका हरेक किताब हरेक दिन सुत्न अगाडि कम्तीमा एक घन्टा पढ्नु. यदि यो गरिएन भने तपाईँ त्यो ठाउँमा पुग्दैन जहाँ थोरै मान्छे मात्रै पुग्छ. अनि तेस्रो, मनलाई शान्त राख्नु, त्यसको लागि मेडिटेसन गर्नु. बुद्धको पालामा पनि त्यही सिस्टम थियो, आज पनि त्यही सिस्टम. ध्यान कमाउनैकै लागि पनि ध्यान, एउटा रिसर्च पनि भएको थियो जिन कोबाब जिन भन्ने, एकजना रिसर्चरले के गरे भन्नाले, यो कर्पोरेटेड बिजनेसका सिइओहरू हाकिमहरूलाई धेरै होइन 10 मिनटदेखि 20 मिनटको मेडिटेसन गर्ने लगातार एक वर्ष, 10 मिनटदेखि 20 मिनट सबैले टाइम निकाल्छन्, मान्छेसँग टाइम हुँदैन, 10 मिनटदेखि 20 मिनट टाइम निकाल्ने. जिन कोबाट जिनको रिसर्च पेपर हेर्नुहोस्, 20 वर्ष लगायो उनले यो रिसर्चमा. अनि के फेला पारे त भन्नाले, जो जो सिइओहरूले जसलाई चाहिँ पैसा कमाउनु थियो, जसमाथि रिसर्च भएको थियो, उनीहरूले पहिला जति उत्पादन गर्न सक्थे, क्रिएटिभ हुन सक्थे, त्यो दिनको 10 देखि 20 मिनट ध्यान गरेर सुत्दा अर्को सालमा उनीहरू सबैको ट्रान्ज्याक्सन कारोबार बढ्यो,
मात्र 10-20 मिनट मात्रै ध्यान गरेका थिए। त्यसकारण ध्यानबाट धन कसरी आउँछ भन्ने कुरा जिन कोबाक जिनको रिसर्चले प्रमाणित गर्यो, जुन कुरा बुद्धले आज उठ्छ भने तेरि 2600 वर्ष अगाडि 2500 वर्ष अगाडि भनेको, 25-2600 वर्ष अगाडि भनेको कुरा जिन कोबाक जिनले भर्खर रिसर्च गरेर प्रमाणित गर्थे। अनि अन्तिम कुरा, मेहनतको त कुनै विकल्प हुँदैन, तर मेहनत मान्छेले किन गर्दैन भन्नाले उनलाई मनपर्ने विषय एउटा अनि उसले पढ्नुपर्ने विषय अर्कै पऱ्यो भने मरे नै मेहनत गर्दैन। याद राख्नुहोस् यो कुरा, उनलाई मनपर्ने विषय एउटा अनि उनले अर्कै विषयमा काम गर्नु पऱ्यो भने मेहनत गर्दैन उसले। त्यसकारण जो मान्छे जुन चिजको लागि जन्मेको छ त्यो चिजमा मात्रै मेहनत गर्न मन लाग्छ उसलाई। जस्तै कसैलाई चाहिँ नाच्न मन लाग्छ भने नाच गर्छ, उसको त्यो शिक्षा दीक्षा सबै नाच कोरियोग्राफी सिनेमाटोग्राफी त्यसैमा उसको एजुकेसन भयो भने भोलि गएर त्यो प्रोफेसन बन्छ। अब उसको इच्छा एकातिर शिक्षा अर्कोतिर गयो भने गयो। त्यसकारण मान्छेले प्राय मान्छेलाई थाहा छ मेहनत गर्नुपर्छ, तर मेहनत सबैले किन गर्दैनन् भन्नाले उसलाई मनले खाएको उसको इन्टेलिजेन्सले दिएको विषय एउटा हुन्छ, जन्मना साथ ल्याएको विषय जन्मदै ल्याएको विषय, तर उसले बाध्यतावश चाहिँ जागिर खाइरहेको अर्कै विषय हुन्छ, मेहनत गर्दैन हुन्थ्यो। किनकि उसको विषय नै होइन कसरी गर्छ। यो त कस्तो भन्नाले माछालाई उड्ने मेहनत गरायो भने के हुन्छ ल भन्नुहोस् मलाई, ए भन्नु न भन्नु, माछालाई चाहिँ उड्ने मेहनत गराउनु ल, अनि पन्छीलाई पौडी खेल्ने मेहनत गरायो जस्तै क्या, गर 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 कम्पिटिसन गर चाहिँ पैसा दिन्छु इनाम दिन्छु पद्मश्री भूषण दिन्छु भनेर उसलाई स्विमिङ त गराउन सकिन्छ, तर माछासँग कम्पिटिसनमा त जान सक्दैन नि ऊ, सक्छ? किनकि ऊ माछा जन्मै स्विमिङको लागि, ऊ उड्नको लागि जन्मेको हुन्छ, तपाईँ केको लागि जन्मेको ल भन्नु मलाई। हरेक मान्छेसँग एउटा इन्टेलिजेन्स हुन्छ, म केको लागि जन्मेको अनि कसरी थाहा पाउने, जुन कुरा गर्दा मलाई सहज लाग्छ त्यसको लागि जन्मेको, म पन्छीलाई उड्न सहज लाग्छ माछालाई पौडी खेल्न सहज लाग्छ त्यसकारण त्यसको लागि जन्मेका हुन्। भन्नुहोस् अब तपाईँलाई के गर्न सहज लाग्छ, त्यसैमा अध्ययन गर्ने त्यसैलाई एजुकेसन बनाउने त्यसैलाई करियर बनाउने हो भने मेहनत गरेर कसैले भन्नै पर्दैन, कसैले भन्नै पर्दैन। ज्वलन्त उदाहरण थोमस एल्वा एडिसन, दिनरात चाहिँ ल्याबभित्र छिरेपछि बाहिरै निस्कँदैन, न खानु याद हुन्छ न सुत्न याद हुन्छ, किन? किनकि उसलाई मन परेको विषय। एलन मस्कको कुरा त्यही हो आज पनि। त्यसकारण जुन विषय मेरो मनले खाएको हुन्छ त्यो विषयमा मात्रै मैले मेहनत गरेर भन्नु पर्दैन कसैले, किनकि मलाई मजा आउनुपर्छ त्यसमा। के आउनुपर्छ रे? मजा। अब हामीले मोबाइल खेल्नुमा मजा आउँछ, त्यसमा मेहनत गरेर पैसा आउँदैन। अब हामीलाई चाहिँ तरुनी जिस्काउनुमा मजा आउँछ हो, हामीलाई क्याटवाक हेर्नुमा चाहिँ मजा आउँछ, फिल्म हेर्नमा मजा आउँछ, करियर बनाउनु न त्यसैले। फिल्म हेर्नुमा मजा आउनु राम्रो कुरा हो, त्यस भए फिल्म पढौ, त्यस भए फिल्म बनाऊ, कलाकार बना, गजब हो नि, मजा एकातिर जिन्दगी अर्कोतिर। अनि हाँस्दैन विकास आनन्द, जय होस्।